भूकम्पबाट क्षति भएका पुरातात्विक महत्त्वका ऐतिहासिक दरबारहरूको पुनर्निर्माणको काम अन्तिम चरणमा। मौलिकताको अधिकतम सुरक्षा हुने गरी प्रबलीकरण विधि मार्फत काम भइराखेको दाबी। काठमाडौँ महानगरपालिकाद्वारा कालाबजारी गर्ने 26वटा पसललाई कारबाही गर्न सिफारिस। उपभोक्ता ठगी गर्ने पसलहरूलाई 12,87,000 रुपैयाँ जरिवाना गराइएको भनाई। र नेपाल रेलवे कम्पनीमा जागिर खान मारामार। 129 पदका लागि 32,000 को आवेदन। सोर्सपोस र नातागोताका आधारमा छनौट नगरिने प्रतिबद्धता। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। 2072 सालको भूकम्पबाट क्षति भएका पुरातात्विक महत्त्वका ऐतिहासिक दरबारहरू यति बेला उठ्ने तर्खरमा छन्। दरबारहरूको मौलिकताको अधिकतम सुरक्षा हुने गरी पुनर्निर्माणको काम भइराखेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। काठमाडौँका ऐतिहासिक सिंहदरबार, केशरमहल, बालमन्दिर, बबरमहल लगायतका दरबारहरूको प्रबलीकरण विधि मार्फत पुनर्निर्माणको काम भइराखेको हो। एक रिपोर्ट। 2072 सालको भूकम्पबाट क्षति भएका सिंहदरबारको मुख्य प्रशासनिक भवन सहित काठमाडौँमा रहेका केशरमहल, बालमन्दिर र बबरमहल दरबार बिस्तारै उठ्ने प्रक्रियामा छन्। दरबारमा रहेका ऐतिहासिक पुरातात्विक सम्पत्तिहरूको मौलिकतामा कुनै क्षति नहुने गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले प्रबलीकरण विधि मार्फत पुनर्निर्माण गरिरहेको छ। प्राधिकरणका अनुसार सिंहदरबारको मुख्य प्रशासनिक भवनको पूर्वपट्टिको भागको सम्पूर्ण कार्य आगामी मङ्सिर महिनाभित्रमा सम्पन्न हुनेछ। यो भवनको पुनर्निर्माणको काम सम्पन्न भए पनि फायर फाइटिङ, इन्टेरियर, ल्यान्डस्केपिङ र सुरक्षा लगायतको काम भइराखेको प्राधिकरणका आयोजना उपनिर्देशक झप्पर सिंह विश्वकर्माले बताउनुभयो। यो भवनको कुल लागत भ्याट बाहेक 55 करोड 94 लाख रुपैयाँ रहेको छ। त्यस्तै सिंहदरबारको पश्चिमपट्टिको मोहडाको पुनर्निर्माणले पनि तीव्रता पाएको छ। यो भवन पनि प्रबलीकरण विधि मार्फत पुनर्निर्माण भइराखेको हो। ऐतिहासिक महत्त्वका वस्तुहरूलाई जस्ताको तस्तै जोगाउने गरी पुरानै निर्माण सामग्रीको प्रयोग गरी पुरानै विधि मार्फत काम भइराखेको विश्वकर्माले बताउनुभयो। यो भवनको कुल लागत भ्याट बाहेक 50 करोड रुपैयाँ छ भने हालसम्म 35% प्रगति भएको छ। यो भवन 2078 भदौ 5 गते भित्रमा सम्पन्न हुनेछ। त्यस्तै काठमाडौँको केशरमहल दरबारको पुनर्निर्माण हालसम्म 20% सम्पन्न भएको छ। भ्याट बाहेक 59 करोड 50 लाख रुपैयाँ बजेटमा पुनर्निर्माण हुन लागेको यो दरबार 2078 मङ्सिर 12 गते भित्रमा सम्पन्न हुनुपर्नेछ। बबरमहल दरबारको निर्माण कार्यमा पनि 20% प्रगति भएको प्राधिकरणका आयोजना उपनिर्देशक विश्वकर्माले बताउनुभयो। यो दरबारको कुल लागत भ्याट बाहेक 86 करोड रुपैयाँ छ भने यसको पुनर्निर्माण 2078 असार मसान्तसम्ममा सम्पन्न भइसक्नुपर्नेछ। यस्तै बालमन्दिरको पुनर्निर्माणमा पनि 15% प्रगति भएको छ। भ्याट बाहेक कुल 55 करोड रुपैयाँ लागतमा पुनर्निर्माण भइरहेको यो दरबार 2078 मङ्सिर मसान्तसम्ममा सम्पन्न हुनेछ। टेन्डर भइसकेपछि करिब 41 करोड पश्चिमी मोहडा, हैन, त्यसै गरी सिंहदरबार पश्चिम मोहडा र बालमन्दिरमा करिब 56 करोड र यो केशर महलमा लगभग 60 करोड, अनि त्यस्तै गरी अब यो बबर महलमा 86 करोड भ्याट बाहेकको कार्यबाट हामी प्रबलीकरण कार्य अगाडि बढिरहेका छौँ। र यो सिंहदरबारको पूर्वीपट्टिको जो मुख्य प्रशासनिक भवन छ
त्यो भवनको चाहिँ हामीले गतै वर्ष यो हामीले चाहिँ पहिलो फेज प्रबलीकरणको कार्य सकेका छौँ र खालि जुन त्यसमा फायर फाइटिङ, इन्टेरियर, ल्यान्डस्केपिङ र अरू सुरक्षा लगायतका विविध कुराहरू राख्नुपर्ने थियो। त्यो प्याकेजको हामीले करिब 55 करोडमा चाहिँ हामीले त्यो कार्य पनि अब यो तदारुकता साथ अगाडि बढिरहेको छ र हामी यसको चाहिँ म्याद भन्नुहुन्छ भने अब कन्ट्र्याक्टरले पाउने म्याद भनेको फागुनको पहिलो हप्तासम्म छ, तर हामी यो सालको फागुनको पहिलो हप्ता छ, तर हामी छिट्टै नै त्यो पूर्वीपट्टि जुन छ नि, पूर्वीपट्टिको प्रधानमन्त्रीज्यूको सम्माननीय प्रधानमन्त्रीज्यूको बस्ने जो पूर्वपट्टिको मुख्य प्रशासनिक जुन भवन छ त्यसलाई चाहिँ हामी यो मङ्सिरभित्रमा सम्पूर्ण काम सक्ने गरी हामी कामहरू अगाडि बढाइरहेका छौँ। यो भनेको कस्तो भने यसमा प्रबलीकरणको काम पनि सक्ने साथसाथै यसमा चाहिने टेलिकम, फायर फाइटिङ, इन्टेरियर लगायत सम्पूर्ण ल्यान्डस्केपिङ, कलरिङ, फर्निसिङ, फिनिसिङका सबै कामहरू हामी यो मङ्सिरभित्र सक्ने गरी अगाडि बढाइरहेका छौँ। र पश्चिमपट्टिको मोहडाको समय अझै बाँकी छ। प्राय जो अघि मैले भनेका सबै भवनहरूको समय चाहिँ आगामी 78 साल करिब मङ्सिरसम्मका समयहरू छन्। त्यो भित्रमा सक्ने गरी हामी अरूलाई पनि अझै त्यो समय अगावै सक्ने गरी, विशेष गरी सिंहदरबार पश्चिम मोहडा पनि यही आवामा पनि सकिन्छ कि भन्ने हिसाबले हामी ती सबले कामहरू अगाडि बढाइरहेका छौँ। र चाहिने चाहिँ त्यसको लागि प्रिफ्याब भवनहरू बनाउने, सामानहरू राख्ने, त्यसै गरी बाउन्ड्री वाल र अन्य सामानहरू पनि हामीले चाहिँ को व्यवस्थापन गरी कामलाई चाहिँ अगाडि बढाइरहेका छौँ। र यसरी हेर्दाखेरि हाम्रो काम चाहिँ केही स्लो त केही कम त देखिन्छ, तर चाहिँ हामी चाहिँ अब यो एकदमै काम चाहिँ रफ्तारले अगाडि बढ्ने अवस्थामा भनौँ न, तयारीका कामहरू सम्पूर्ण अगाडि बढिसकेका छ। त्यसकारण चाहिँ अहिले धेरै सो प्रोजेक्टहरू राम्रै गतिमा अगाडि बढिरहेछन्। जस्तो बबरमलकै भन्ने हो भने अहिले चाहिँ अब करिब 20% को हाराहारीमा कामहरू सकिँला छ। केशर महलको लगभग 15% को हाराहारीमा छ। त्यसै गरी बाल मन्दिरको पनि 15% को हाराहारीमा छ। तर अब यो कठिन कामहरू जो चाहिँ अब त्यहाँ व्यवस्थापन गर्ने कठिन कामहरू छ, अब खुरुखुरु काम मात्रै गर्ने कि। चारवटे दरबारको पुनर्निर्माण हुँदा ऐतिहासिक पुरातात्विक कलाकृतिहरू नबिग्रिने गरी पुरानै निर्माण सामग्रीको प्रयोग गरिएको छ। सुर्की, फलाम, चुना, काठ लगायतको प्रयोग गरेर पुरानै विधिबाट प्रबलीकरण गरिरहेको आयोजनाका उपनिर्देशक विश्वकर्माले बताउनुभयो। पुनर्निर्माणको काम हुँदा राष्ट्रिय भवन निर्माण संहिताले मागेको सुरक्षा प्रत्याभूत हुने गरी प्रबलीकरणको काम भइरहेको पनि विश्वकर्माले बताउनुभयो। पुरानै शैली, पुरानै निर्माण सामग्री, पुरानै पद्धति र पुरानै कलाकृतिलाई जस्ताको तस्तै तर बलियो प्रशस्तै भन्ने सिद्धान्तबाट पुनर्निर्माणको काम भइरहेको उहाँले बताउनुभयो। तर सिंहदरबारको पूर्वी मोहडाको पुनर्निर्माणमा भने छड र सिमेन्टको प्रयोग गरिएको छ। यसअघि 2030 सालमा आगलागीबाट क्षति भएपछि यो भवनको निर्माण गर्न सिमेन्ट र छडको प्रयोग गरिएको थियो। त्यसैले अहिले पनि पर्खालको भित्र र बाहिर ज्याकेटिङ प्रविधि मार्फत बाँधेर प्रबलीकरण गरिएको उहाँले बताउनुभयो। यो सिंहदरबार, केशर महल, बबर महल, बाल मन्दिरहरू यिनीहरू प्रबलीकरणको विधिबाट चाहिँ हाम्रो पुनर्निर्माणको कामहरू भइरहेको छ। प्रबलीकरण गर्दाखेरि हाम्रो जुन ऐतिहासिक र पुरातात्विक जुन अब त्यहाँ कलाकृतिहरू नबिग्रिने गरी तिनीहरूलाई बचाउने गरी पुरानै शैलीमा पुरानै निर्माण सामग्रीहरू प्रयोग गरेर, जस्तो कि सुर्की, चुना, फलाम, काठ जे पहिला जुन सामग्री प्रयोग भएको थियो त्यही सामग्रीहरूलाई नै प्रयोग गरेर त्यही विधिबाट चाहिँ हामी प्रबलीकरण गरिरहेका छौँ। मौलिकताको विषयमा हामी जुन शैलीमा छ, जुन निर्माण सामग्रीको प्रयोग भएको छ त्यही शैली र त्यही निर्माण सामग्रीको प्रयोग गरिरहेका छौँ। हामी अर्को नयाँ जस्तो कि सिमेन्ट, छड, नयाँ सामग्रीहरू हामी त्यसमा प्रयोग गर्दैन। त्यसकारण त्यसको हाम्रो मौलिकता र जुन डिजाइन छ पहिले प्रबलीकरण गर्दाखेरि जो पहिलेकै जो डिजाइन छ त्यही नै बचाउनको लागि गरिने हो, नभए त भत्काएर नयाँ बनाउन सकिन्थ्यो। त्यसकारण पुरानै शैली, पुरानै निर्माण सामग्री, पुरानै पद्धति गरेर हाम्रो पुरानो कलाकृतिहरू अझ त्यो भवनभित्र भएका पुराना कलाकृतिहरू जस्तो कि आर्ट्सहरू, पेन्टिङहरू, बुट्टाहरू, यी सबैलाई चाहिँ जस्ताको तस्तै तर बलियो प्रशस्तै सिद्धान्तबाट हामी
अगाडि यसलाई गरिरहेका छौँ। मूलत 4वटा प्रबलीकरणकै सिद्धान्तमा छ, जस्तो कि सिंहदरबार पश्चिमी मोहडा, पूर्वी मोहडा छोडेर पश्चिम मोहडा, बाल मन्दिर, केशर महल र यो बबर महल, यिनीहरू पुरानै सामग्रीहरू, पुरानै सामग्री भन्दाखेरि जस्तो अब सिमेन्ट छैन, त्यसमा काठ छ, फलाम छ, सुर्की छ, चुना छ, यी सामग्रीहरू प्रयोग गरेर हामीले बनाइरहेका छौँ। र जो पूर्वीपट्टिको भाग, जो सिंहदरबारको पूर्वीपट्टिको मोहडा छ, त्यो मोहडा पूर्वीपट्टिको जुन मोहडा छ त्यो विगतमा आगलागीबाट ध्वस्त भइसकेपछि त्यसलाई चाहिँ सिमेन्ट र छडको पनि प्रयोग भएको थियो र अहिले पनि हामीले के छन् त्यसलाई चाहिँ प्रबलीकरण गर्दाखेरि सिमेन्ट र छडको प्रयोग गरेर एउटा चाहिँ बोथ साइड ज्याकेटिङ भनौँ न, एउटा स्ल्याबै राखेर, भर्टिकल स्ल्याब राखेर बोथ साइड ज्याकेटिङ गरेर त्यसलाई बचाइरहेका छौँ। दरबारहरूको पुनर्निर्माण तोकिएको समयमा सम्पन्न हुनेमा भने कोभिड-19 का कारण चुनौती थपिएको छ। निर्माण सामग्रीको नियमित आपूर्ति श्रृङ्खलामा असर परेको र देश बाहिरबाट निर्माण सामग्री ल्याउन नसक्दा समस्या भएको प्राधिकरणका आयोजनाका उपनिर्देशक विश्वकर्माको भनाइ छ। यसबाहेक कोभिडकै कारण दक्ष कालीगढहरूको समेत अभाव भएको छ। तर पनि कालीगढहरूलाई अतिरिक्त काम गर्ने वातावरण तयार गरेर भए पनि समयमै सम्पन्न गर्ने योजनाका साथ काम गरिएको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले कालाबजारी गर्ने 26वटा पसललाई कारबाही गर्न सिफारिस गरेको छ। महानगरपालिकाले बुधबार पत्रकार सम्मेलन आयोजना गरी गएको 22 दिनमा कालाबजारी गर्ने 26वटा पसललाई कारबाही गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई सिफारिस गरेको हो। कोरोना महामारीको मौका छोपी व्यापारीहरूले उपभोक्ता ठग्ने गरेको गुनासो बढेपछि महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गीको संयोजकत्वमा उपभोक्ता हित संरक्षण समिति गठन गरी अनुगमन थालेको थियो। सो क्रममा समितिले काठमाडौँका मुख्य तरकारी तथा फलफुल बजार क्षेत्र कालीमाटी, बल्खु, नक्साल, तिनकुने, मनोहरा, माछापोखरी र कुलेश्वरमा अनुगमन गरेको थियो। साथै दाल, चामल लगायतका ठूला खाद्यान्नका गोदाममा समेत अनुगमन गरेको थियो। यसरी गरिएको अनुगमनको क्रममा महानगरपालिकाले 123 मध्ये 26वटा उपभोक्ता ठगी गर्ने पसललाई 12,87,000 रुपैयाँ आर्थिक जरिवाना गराई व्यापारमा भएको कसुरको आधारमा कारबाही गर्न विभागलाई लेखी पठाएको उपमेयर खड्गीले जानकारी दिनुभयो। उहाँले जरिवाना पर्नेमा कम्तीमा 1,000 देखि बढीमा 2,55,000 रुपैयाँ तिराइएको जानकारी दिनुभयो। अनुगमन गरिएका 123 ठाउँमध्ये 26वटा पसललाई आर्थिक जरिवाना गराएको छ। व्यापारमा भएको कसुरका आधारमा अनुगमन टोलीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई कारबाहीका लागि लेखेर पठाउने गरेको छ। विभागले व्यापारीलाई उपभोक्ता संरक्षण ऐन 2075 ले दिएको अधिकार प्रयोग गरेर आर्थिक जरिवाना तिराउँदै आएको छ। यसरी तिराइएको जरिवानाबाट 12,87,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ। जरिवाना पर्नेले कम्तीमा 1,000 र बढीमा 2,55,000 रुपैयाँ तिरेका छन्। महानगरपालिकाकी उपमेयर खड्गीले अनुगमनको क्रममा म्याद गुज्रिएका सामान बेच्ने 11वटा पसललाई करिब 10 लाख रुपैयाँ बराबरको सामान बरामद गरी नष्ट गरेको पनि बताउनुभयो। यस्तै खुद्रा व्यापार गर्ने 73वटा पसललाई 7 दिनभित्र दर्ता प्रक्रियामा आउन निर्देशन दिएको समेत बताउनुभयो। बिक्रीका लागि राखिएका उपभोग गर्ने समय सकिएर प्रयोग गर्न नमिल्ने सामान बेचिरहेका 11वटा पसलबाट करिब 10 लाख रुपैयाँ मूल्य बराबरका सामान बरामदपछि नष्ट गरिएका छन्। यसरी नष्ट गरिएका सामानहरूमा मैदा, दाल, मैदा, खाने तेल, बट्टा वा प्याकेटका राखिएका खानेकुरा, चकलेट, मिठाई, बिस्कुट, मसला, फलफुल, जुस, चाउमिन, पानी लगायत खानेकुराहरू तथा पेय पदार्थ छन्। खुद्रा व्यापार गर्ने 76वटा पसललाई 7 दिनभित्र दर्ता प्रक्रियामा आउन निर्देशन दिएको छ। बाँकी पसललाई सुधारका लागि सचेत गराइएका छन्।
महानगरपालिकाकी उपमेयर खड्गीले 22 दिनको अवधिमा मूल्य र गुणस्तरमा उपभोक्ता ठगी गर्ने कालीमाटी तरकारी तथा फलफुल बजारका 2 र बल्खु तरकारी तथा फलफुल बजारका 2 गरी 4 जना व्यापारी कालाबजारीको कसुरमा न्यायिक हिरासतमा रहेको पनि बताउनुभयो। उनीहरूले 46 रुपैयाँमा खरिद गरेको प्याज कृत्रिम अभाव सृजना गरी 130 रुपैयाँमा बिक्री वितरण गरेको उहाँले बताउनुभयो। प्याजमा कृत्रिम अभाव सृजना गरी कालाबजारी गर्ने व्यापारीहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई समेत ठगी गरेका थिए। उनीहरूबाट बरामद गरिएको 13,268 किलो प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत प्रति केजी 60 रुपैयाँको प्रति व्यक्ति 3 किलोसम्म खरिद गर्न पाउने गरी बिक्री गरिएको हो। नेपाल रेलवे कम्पनीमा जागिर खान करिब 32,000 जनाको आवेदन परेको छ। दशैं अगाडि नै जनकपुर जयनगर रेल सञ्चालन गर्ने योजना बनाएको कम्पनीले विभिन्न 29 पदमा 129 जना कर्मचारी माग गरेकोमा करिब 32,000 जनाको निवेदन परेको हो। कम्पनीले यसअघि इच्छुक तथा योग्य व्यक्तिलाई असोज 12 गते भित्र अनलाइनको माध्यमबाट आवेदन दिन भन्दै 15 दिने सूचना जारी गरेको थियो। कम्पनीले गत भदौ 29 गते विज्ञापन प्रकाशन गरेको हो। कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले आवेदन आह्वान गरेको मितिभित्र करिब 32,000 जनाले निवेदन दिएको बताउनुभयो। उहाँले अब पहिलो चरणमा शैक्षिक योग्यताको आधारमा मेरिट लिस्ट प्रकाशित गर्ने र त्यसपछि दोस्रो चरणमा अन्तर्वार्ता लिई अन्तिम नामावली प्रकाशन गर्ने बताउनुभयो। साथै उहाँले उक्त पदका लागि सोर्स फोर्स चिन्जान र नातागोताका आधारमा छनौट नगरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। कोरोना महामारीका बीच नेपाल र भारतको क्रस बोर्डर भएर चल्ने जनकपुर जयनगर रेल सञ्चालनमा ढिलाइ भए पनि रेल चाँडै नै चल्ने उहाँको दाबी छ। नेपाल भन्दा छिमेकी देश भारतमा कोरोनाको कहर बढिरहेको कारण नेपाल भारत रेल चलाउन नसकिए पनि तत्काल नेपाल भित्रै भए पनि सञ्चालन गर्ने तयारी भएको समेत उहाँले बताउनुभयो। शेयर बजारमा ओह्रालो लाग्ने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। साताको पहिलो दिन 4.29 अङ्कले बढेर बन्द भएको शेयर बजार त्यस यता लगातार घट्दो क्रममा रहेको हो। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 3.19 अङ्कले घटेर 1550.43 अङ्कमा पुगेर बन्द भएको छ। सोमबार र मङ्गलबार नेप्से परिसूचक क्रमशः 4.73 र 7.21 अङ्कले घटेको थियो। बुधबार नेप्सेको परिसूचक घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य बढेको छ। आज दिनभर 190 कम्पनीको 80,19,000 किता शेयर 1,95,00,000 रुपैयाँमा किनबेच भएको छ। मङ्गलबार 73,05,000 किता शेयर 1,82 करोड रुपैयाँ बराबरमा किनबेच भएको थियो। यस दिन विकास बैङ्क, जलविद्युत, वित्त र म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचक घटेको छ। कारोबार रकमको आधारमा बुधबार नेपाल पुनर्बिमा कम्पनी अग्र स्थानमा रहेको छ। कम्पनीको 11 करोड 24 लाख रुपैयाँ भन्दा बढीको शेयर किनबेच भएको छ। यस्तै दोस्रो र तेस्रो स्थानमा अरुण काबेली पावर र नेसनल हाइड्रो पावर कम्पनी रहेका छन्। कारोबारमा जोशी हाइड्रो पावर र कामना सेवा विकास बैङ्कको कारोबारमा सकारात्मक सर्किट लागेको छ। आँखुखोला जलविद्युत कम्पनी, घलेम्दी हाइड्रो, युनियनल हाइड्रोका लगानीकर्ताले कमाउँदा नेपाल फाइनान्स, नाग्दी ग्रुप पावर, पाँचथर पावर कम्पनी, युनाइटेड फाइनान्स कम्पनीका लगानीकर्ताले भने गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भूकम्पबाट क्षति भएका पुरातात्विक महत्त्वका ऐतिहासिक दरबारहरूको पुनर्निर्माणको काम अन्तिम चरणमा। मौलिकताको अधिकतम सुरक्षा हुने गरी प्रबलीकरण विधि मार्फत काम भइराखेको दावी। काठमाडौँ महानगरपालिकाद्वारा कालाबजारी गर्ने 26वटा पसललाई कारबाही गर्न सिफारिस। उपभोक्ता ठगी गर्ने पसलहरूलाई 12,87,000 रुपियाँ जरिवाना गराइएको भनाइ। र नेपाल रेलवे कम्पनीमा जागिर खान मारामार। 129 पदका लागि 32,000 को आवेदन। सोचपोस र नातागोताका आधारमा छनौट नगरिने प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।